प्रणाम हजुरहरूलाई। मेरो नाम उद्धव शर्मा, ऋणक सुदुङलखा कोप्चे निवासी। आज म तपाईँहरूलाई कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतु विचारको वसन्त ऋतुको सार अथवा सारांश पढाउन लागिरहेछु। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको यस खण्डकाव्यले नेपाली साहित्यमा प्रमुख प्रकृतिको काव्यको स्थान प्राप्त गरेको छ। जस्तै एक वर्षमा 12 महिना हुन्छ, त्यस्तै प्रकारले 12 महिनामा 6 वटा ऋतुहरू हुन्छन्। चैत्र वैशाख वसन्त ऋतु, जेठ र असार ग्रीष्म ऋतु, साउन र भदौ वर्षा ऋतु, असोज र कार्तिक शरद ऋतु, मङ्सिर र पुष हेमन्त ऋतु र माघ र फागुन शिशिर ऋतु हुन्छन्। ऋतु परिवर्तन प्रकृतिको नियम हो। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर हुँदै समय चक्र बदलिरहन्छ। यस काव्यमा कविले मानवीय जीवनको परिवर्तनशीलतालाई 6 वटा ऋतुहरूको प्राकृतिक विशेषतासँग मिश्रित गर्नुभएको छ। कविले 6 वटा ऋतुहरूलाई तीन भागमा विभाजन गर्नुभएको छ। कविले 3 ऋतुलाई प्रेम, कोमलता, स्नेह, दिव्य र सृजनात्मक अनि बाँकी 3 ऋतुहरूलाई कठोरता, पीडा, अभाव र दुःखको प्रतीक मानी काव्यमा प्रकृतिको सजीव चित्रण उतार्नु भएको छ। अब म तपाईँहरूलाई वसन्त विचार अथवा वसन्त ऋतुको सारांश पढाउन लागिरहेछु र त्यसपछि केही प्रमुख पदहरूको व्याख्या पनि गर्नेछु। लेखनाथ पौडेलज्यूद्वारा लिखित ऋतु विचार खण्डकाव्यमा भएका 6 वटा ऋतुहरूमध्ये प्रथम हो वसन्त ऋतु। वसन्त ऋतुलाई कविले यहाँ अन्य ऋतुहरूको राजा अथवा ऋतुराज मान्नु भएको छ। हिमालयको ठन्डा पर्वतमा पनि जाडो कम्ती भएपछि अब मानिसहरू आनन्दित देखिन्छन्, किनकि अब वसन्त ऋतुको उदय भयो। यो ऋतुमा ठन्डा र गर्मी बराबरी हुन्छ, जस्तै दण्ड दिने र दया गर्ने दुवै गुण भएको हुन्छ एउटा राजामा। ऋतुराजमा पाइने यो सबैतिर सम्मान र रमाइलो मौसमको गुण, दया र दण्ड दुवै उचित समयमा दिन सक्ने राजाको काम गर्ने गुण र योग्यतासँग तुलना गर्न सकिन्छ वसन्त ऋतुलाई। पशु प्राणी, झार जङ्गल सबैले यो ऋतु नायकलाई अथवा वसन्त ऋतुलाई प्रेमले स्वागत र आदर गर्दछन्। कमलको सेतो फुलको छाता र चम्मर्झै देखिने मन्जरी तथा पल्लवहरू राजाको राजगद्दीमा सजिएको झैँ देखिन्छ वसन्त ऋतुमा। वसन्त ऋतुमा भमराहरूले वीणाको सङ्गीत सृजना गर्दछन्। चराचुरुङ्गीहरू पनि सुरिला गीतहरू गाउँदछन्। पुतलीहरू पनि नर्तकीहरू झैँ नाचिरहेको देखिन्छ। शीतल वायु चल्दा कलिला पालुवाहरू पङ्खा झैँ हल्लिरहन्छन्। प्रकृति एउटा सुन्दर रथ झैँ देखिन्छ अनि बाटोहरू पनि शान्त र आनन्दपूर्ण देखिन्छ। यस वसन्त ऋतुमा चारैतिर दिव्य अथवा सुन्दर उन्नतिको ढङ्ग हुन्छ। सुन्दर रङ पाएका लता वृक्षहरू पनि योग्य नेता झैँ देखिन्छ। लता वृक्षहरू हजारौँ मुख भई धरतीबाट उब्जँदछन्। प्रतापी व्यक्तिको हार हुन नसके जस्तै भएर सूर्य अथवा घाम पनि उत्तर आकाशको बाटो भई निस्किँदछ। लामो दिन र छोटो रात हुने यो ऋतुको प्रकृतिमा ऋतुराज अथवा वसन्त ऋतुको साँचो योग्यता देखिन्छ। वसन्त ऋतुमा दिनमा अलि धमिलोपन देखिन्छ, जस्तै बत्तीको बिचमा महिला धुवाँ जस्तो। वसन्तमा छोटो रातको केही भाग दिनमा सरेको हुन्छ। घामको ताप केही कम गर्नलाई ऋतुराजले तुवालोको पर्दा लगाएको हुन्छ। यसरी प्रकृति चारै दिशा लजाएकी
तरुणी युवती झैँ देखिन्छ। वसन्तले आफ्नो शिल्पकला फुलहरूमै देखाउँदछन्। वसन्त ऋतुमा पृथ्वीभित्र भएको सौन्दर्यता नअटाएर फुलहरूको रूपमा फुटिएर बाहिर निस्केको झैँ देखिन्छ। सुहास नभए पनि कोही फुलहरू एकदमै सुन्दर देखिन्छन्। मूर्ख आडम्बरी व्यक्ति झैँ मन्द हावाले यस्ता फुल सृजना गर्ने विधाताको वाह वाह गरे जस्तो लाग्दछ। साना फुलहरू साना बालबालिका झैँ देखिन्छ र पुतलीहरू फुलसँग मित लगाइरहेको जस्तो देखिन्छ। वसन्त ऋतुमा मौरी चाहिँ भिक्षु भएर फुलको रस बटुल्दछन् भने फुलमा भएको भमरा चाहिँ दुःख रेखा झैँ देखिन्छ। भमरा फुलमा बस्दा यस्तो लाग्छ कि शिक्षक भएर बालक फुलहरूलाई पढाइरहेको छ। रस चुसेर छोडिएको फुल एउटा निर्दो देश जस्तो देखिन्छ। कविले वीरको वीरता कवितामा लेखे जस्तै हावाले फुलको पराग आकाशतिर फैलाउँदछन्। जङ्गलको बीचमा झरेको सूर्यको अथवा घामको किरण सुनको थोपा थोपा जस्तो देखिन्छ। लहराले भेरिएको रुख एउटा पापको बोझले भरिएको मानिस झैँ देखिन्छ। ऐसेलुको दाना युवतीहरूको कानको टप झैँ देखिन्छ। रातमा कोहिली चरा गाउँदा त्यो स्वर्गीय सरगम सिकाउने विधाता धन्य हो भने मन लाग्छ। काग र कोहिलीको रूप एकै भए पनि स्वरले दुईको भेद प्रष्ट पार्दछ। मृगहरू पनि वसन्तको सुन्दर आगमनमा नाच्दछन्। वसन्त ऋतुमा कराङकुरुङ चराहरू पनि उत्तर उत्तर लम्कन थाल्दछन्। यो ऋतुमा सबैतिर जीवन क्रमको शिक्षा पाइन्छ। कमल र भ्यागुता एकै स्थानमा बसे तापनि तिनका गुण बेग्लै बेग्लै हुन्छ भनी कविले भनेका छन्। यो हुन् वसन्त विचारको सारांश अथवा सार। अब म तपाईहरूलाई केही प्रमुख पदहरूको व्याख्या गर्नेछु। पहिलो पद रहेको छ पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। उपयुक्त पद्यांश लेखनाथ पौड्यालज्यूले लेख्नु भएको खण्डकाव्य ऋतु विचारको पहिलो ऋतु वसन्त विचारबाट निकालिएको हो। उक्त पद्यांशमा कविले उत्प्रेक्ष अलङ्कारको प्रयोग गर्नु भएको छ। पृथ्वीभित्र भएको दिव्य सौन्दर्यता अटाइ नअटाइ भएर पट्ट फुटी फुलको रूपमा सबै पृथ्वीभरि निस्केको पो हुन् कि भनी कवि कल्पना गर्छन्। यो ऋतुमा जताततै अनगन्ती अथवा गन्नै नसकिने सङ्ख्यामा फुलहरू ढकमक्क फुलिरहेको हुन्छ। उपयुक्त पद्यांशमा कवि भन्नुहुन्छ पृथ्वीभित्र धेरै तत्त्वहरू लुकेर बसेका हुन्छन्। ती तत्त्वहरूले बाहिर निस्केर आफ्नो प्रदर्शन प्रस्तुत गर्ने मौका खोजिरहेको हुन्छ। यसरी जब वसन्त ऋतु लाग्छ पृथ्वीले आफूभित्र भएका तत्त्वहरू सुन्दरता प्रदर्शन गर्ने मौका पाउँदछन्। ती सुन्दर फुलका रूपमा फुटाएर अथवा फक्राएर पृथ्वी बाहिर प्रकृतिले निकालेका पो हुन् कि भनी कविले सम्भावना व्यक्त गरेका छन्। अब अर्को पद रहेको छ रसवेतनका लोभी यद्भ्रमर शिक्षक आफ्नो जीविका गर्छन् पढाइ पुष्प बालक। उपयुक्त पद्यांशमा कविले रूपक अलङ्कारको प्रयोग गरेका छन्। कविले भनेका छन् कि चारैतिर फुल फुलेर ढकमक्क भएको वसन्त ऋतुमा फुलको रस चुस्न आउनेहरूमध्ये एउटा
भमरा पनि हो। भमरा यसरी भुनभुनाउँदै फुलमाथि उडिरहेको र रस चुसिरहेको देख्दा कविलाई लाग्दछ कि रस चाहिँ वेतन हो अथवा परिश्रमको फल हो र भमरा चाहिँ शिक्षक। अनि त्यो शिक्षकले फुलरूपी बालकहरूलाई मानौ पढाइरहेका छन्। यहाँ रसरूपी वेतन भमरा तथा भमरा रूपी शिक्षक पुष्प तथा फुलरूपी बालकमा रूपक अलङ्कारको प्रयोग गरेको छ। रस भमरा र पुष्प उपमीय र वेतन र बालक उपमान छन्। अब अर्को पद रहेको छ, कोहिली कागको भेद बोलीबाटै खुलियो सब, मौकामा गुण जाहेर नभएर हल्ला कब। उपयुक्त पद्यांशमा कविले मानिस पशु प्राणीहरूमा हुने गुणको चर्चा गरेका छन्। संसारमा विभिन्न प्रकारका प्राणीहरू देखिन्छन्। केही राम्रा त केही नराम्रा रूपमा जन्म लिने प्राणीहरू हुन्छन्। कवि भन्नुहुन्छ कि कोइली र कागलाई साधारण आँखाले हेर्दा एकै देखिन्छ। त्यसको रङ, शरीरको बनावट एकै प्रकारको देखिन्छ। तर जब कोइलीको स्वर सुनिन्छ त्यो मिठो गीत हुन्छ। तर जब काग कराउँछ त्यो कर्कश आवाज हुन्छ। यसरी नै हामी मानिस सारा संसारमा एकै आकारका छौँ, तर कोसँग के कस्ता गुण योग्यता छ त्यो त समय र मौकामा मात्र थाहा लाग्छ। अथवा जब मान्छेले आफ्नो गुणको प्रदर्शन गर्ने मौका पाउँछन् तब मात्र मानिसलाई चिन्न सकिन्छ भनेर कविले भनेका छन्। अब वसन्त ऋतुको अन्तिम पद रहेको छ, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। उपर्युक्त पद्यांशमा कविले भ्यागुतो, हिलो र कमलको चर्चा गर्नु भएको छ। त्यो हिलोमा भद्दा र महिला भ्यागुतो बस्छ र त्यही हिलोमा सुन्दर कमल पनि फुल्छ। हिलोमा बसेर भ्यागुतो त्यसलाई संसार सम्झन्छ र घमण्ड गर्दै कराउँछ, जसको आवाजले कसैलाई प्रभावित गर्न सक्दैन। तर त्यही हिलोमा फक्रिएको सुन्दर कमलको फुलले सबैलाई आकर्षित गर्दछ। हिलैमा जन्मिएको भ्यागुतो र कमलमा ठुलो भिन्नता देखिन्छ। कमलको फुलको रूप र गुणको तुलनामा भ्यागुतो एउटा तुच्छ देखिन्छ। यसर्थ एकै स्थानमा बस्ने भएर हामीले सबैलाई एकै ठान्नु हुँदैन भनी कविले बताउनु भएको छ। धन्यवाद।